कुलमीको रेसुङ्गा विमानस्थलमा आज आइतबार परीक्षण डेमो उडान भएको छ। रेसुङ्गा नगरपालिका 10 को सिमीचौरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको तारा एयरको जहाजले आज बिहान 12 बजे परीक्षण उडान गरेको हो। परीक्षण उडानका लागि नेपाल नागरिक उडान प्राधिकरण, तारा एयरलाइन्स र रेसुङ्गा नगरपालिका बिच सम्झौता भएपछि व्यावसायिक उडानका लागि तारालाई आज परीक्षण उडान गरेको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिल्दोज पन्थीले बताउनु भएको छ। जनताको लागि आज ऐतिहासिक दिन, लामो समयसम्म प्रतीक्षाको रूपमा रहेको रेसुङ्गा विमानस्थलमा जहाज उडाउने कुरा आज सार्थक बनेको दिन, यो दिनमा मैले यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। बधाई छ हामी सबै कुटुम्बीलाई, हामी सबैलाई शुभकामना छ। काठमाडौँबाट बिहान 11 बजे उडेको तारा एयरको जहाज झन्डै 47 मिनटमा गुल्मी आइपुगेको थियो। परीक्षण उडानपछि अब नियमित उडानका लागि थप प्रक्रिया थालिनेछ। लामो समयपछि गुल्मीवासीको सपना साकार भएको भन्दै गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारीले विमानस्थललाई यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि सहयोग गर्ने राजनीतिक दल, विभिन्न निकाय र जिल्लावासीलाई धन्यवाद दिनुभएको थियो। उहाँले आउँदा दिनमा नियमित उडानका लागि सबैको सरसल्लाह अनुसार अगाडि बढ्ने बताउनु भएको छ। हामीहरू देशका अरू जिल्लाका मान्छेले के गर्छ भन्ने मलाई विश्वास छ। हाम्रो गुल्मीमा विभिन्न पार्टीका नेताहरू जुन छिटै भत्रमा काम गरे पनि हाम्रो जिल्लाको विकासको निम्ति हामी सब एक ठाउँ छौँ, सब एक ठाउँ गएर काम गर्छौँ। सबै हाम्रो सोच एउटै छ। अरू क्षेत्रमा परेका तिनीहरूका किराहरूलाई हामीले गुल्मीको नेतृत्व गरेर त्यसलाई हामी फाल्न लाग्नेछौँ र गुल्मीको समृद्धि गराउनेछौँ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामी सबै मिलेर हाम्रो जिल्लालाई गुल्मीको नमुना जिल्ला बनाउँछौँ। यही मैले प्रयास गर्न थाले। यही नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञानले सुरक्षित हवाई यात्राबाट समयमा गन्तव्यमा पुग्न, बिरामीलाई लैजान र आकस्मिक सेवाका लागि निकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले आफू तत्कालीन समयमा परराष्ट्र मन्त्री हुँदा शिलान्यास गरेको विमानस्थलमा ढिलाइ भए पनि उडान सुरु भएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। तपाईँहरूको मायाले आज हामीले सुरु गरेको एउटा महत्त्वपूर्ण परियोजना सम्पन्न भएको खुसियालीमा म फेरि एकचोटि यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। गर्ने चरणमा पुगेको यो खुसियालीमा तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काठमाडौँबाट आएको जहाजमा सांसद चन्द्र भण्डारी, एमाले उपमहासचिव प्रदीप ज्ञाली, नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री, प्रदेश सभा सदस्य धनेन्द्र बहादुर कार्की, नागरिक उडान प्राधिकरणका कर्मचारी आएका थिए। विमानस्थलमा परीक्षण उडान हेर्न स्थानीय वासीको उत्साहजनक रूपमा सहभागिता रहेको थियो। घर छोडियो, हामीले विकास गर्नु नै, विनाश नगरिकन विकास हुने कुरो भएन। त्यसो गर्दा खुसी नै छौँ। अब यत्रो जनता सबैलाई, अब गुल्मी अर्का खाँची सबै जनताहरूलाई सुविधा मिल्ने कुरो हो। हामी 2-4 जना अब 12-15 घरलाई दुःखी भएर केही त्यसमा फरक पर्ने कुरो केही पनि परेन। 2063 सालदेखि काम सुरु भएको यस विमानस्थलको निर्माण 16 वर्षपछि सम्पन्न भएको छ। 33 करोड रुपैयाँको लागतमा निर्माण भएको विमानस्थलको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। 156 रोपनी क्षेत्रफलमा फैलिएको रेसुङ्गा विमानस्थल समुद्र सतहदेखि 1526 मिटरको उचाइमा रहेको छ। रेसुङ्गा विमानस्थलमा यसअघि 2075 जेट 25 धुले परीक्षण उडान गरिएको थियो। हिन्दू खबर .com का लागि घनश्याम पौडेलको रिपोर्ट।